एकछिन यहीँ बसौँ न। हिजो तैँले बारम्बार सँगै बसौँ भन्दा मेरो आफ्नै जिम्मेवारी र समाजको डरले म तसँग टाढा टाढा हुन खोजेँ। आज मलाई नै तसँग घन्टौँ बस्न मन छ, तर अब मेरो नैतिकताले दिँदैन। बाहिरबाट हेर्दाखेरि हामी जति नजिक जस्तो देखिन्छौँ त्यति नै मनबाट टाढा। यो टाढा पुगेको मनलाई नजिक ल्याउने कुनै उपाय छैन? यो जुनीमा सम्भव छैन, अब अर्को जुनीमा।